कार्यक्रमको साथमा हिमालयन ब्याङ्क नबिल ब्याङ्क सँगै अघि लक्ष्मी सनराइज ब्याङ्क लक्ष्मा सँगसँगै कुमारी ब्याङ्क सबैका लागि सधैँका लागि साङ्ग्रीला डेभलपमेन्ट ब्याङ्क लिमिटेड स्थानीय विकासको आधार मन्त्री परिषदको बैठकले अर्थ मन्त्रालयलाई बजेट रकमान्तर गर्न अनुमति दिने निर्णय गरेको छ। सरकारको बजेट खर्च प्रभावित हुने तथा काम गरिसकेका परियोजनाको भुक्तानी नै रोकिने अवस्था भएकाले रकमान्तरको निर्णय भएको जनाइएको छ। यता नेपाल राष्ट्र ब्याङ्कले एकीकृत निर्देशन संशोधन गर्दै ब्याङ्कहरूलाई अग्राधिकार सेयर जारी गर्ने बाटो खोलेको छ। उता सरकारले साउन 1 गतेदेखि सरकारी निकायहरूमा विभिन्न सार्वजनिक सेवा लिँदा नागरिकताको ठाउँमा राष्ट्रिय परिचय पत्र पेश गर्नुपर्ने नयाँ व्यवस्था गरेको छ। नमस्कार, म रिमा खड्का, कार्यक्रम अर्थको अर्थमा स्वागत गर्दछु। आज हामीसँग इस्यु अफ द विकमा हुनेछ महालेखा परीक्षकको कार्यालयको 66 वार्षिकोत्सव सम्पन्न, उत्पादनशील क्षेत्रमा थप लगानी केन्द्रित गर्ने नागरिक लगानी कोषको योजना, निजी क्षेत्रको अपेक्षा खुकुलो मौद्रिक नीति लगायत थप आर्थिक गतिविधिहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। महालेखा परीक्षकको कार्यालयको 66 वार्षिकोत्सव सम्पन्न भएको छ। आर्थिक वर्ष 2079-80 लेखा परीक्षणमा आधारित महालेखा परीक्षक कार्यालयको 61 प्रतिवेदन अनुसार तीनवटै तहका सरकारी निकायको हालसम्मको बेरुजु 11,83,26 करोड रहेको छ। वार्षिकोत्सव कार्यक्रममा सभामुख देवराज घिमिरेले सरकारी बेरुजु बढ्दै जानु चिन्ताको विषय रहेको भन्दै यसलाई सार्वजनिक निकायका जिम्मेवारी पदाधिकारीले गम्भीर रूपमा लिनुपर्ने बताउनुभयो। प्रस्तुत छ एक सामग्री। मुलुकका सार्वजनिक निकायहरूको लेखा परीक्षण गर्ने सर्वोच्च निकाय महालेखा परीक्षकको कार्यालयको 66 वार्षिकोत्सव सम्पन्न भएको छ। शनिबार महालेखा परीक्षकको कार्यालयमा सरकारका उच्च पदस्थ पदाधिकारीहरूको उपस्थितिमा वार्षिकोत्सव विशेष समारोह सम्पन्न भएको हो। समारोहमा सभामुख देवराज घिमिरेले सरकारी बेरुजु बढ्दै जानु चिन्ताको विषय रहेको भन्दै यसलाई सार्वजनिक निकायका जिम्मेवार पदाधिकारीले गम्भीर रूपमा लिनुपर्ने बताउनुभयो। बेरुजु हुनै नदिन र हालसम्म कायम बेरुजुको फर्चोटलाई तीव्रता दिन पर्याप्त जनशक्ति व्यवस्थापनसँगै सम्बन्धित निकायले जिम्मेवारी बोध गर्नुपर्ने उहाँको भनाइ छ। प्रत्येक वर्ष बेरुजुको अङ्क बढ्दै जाँदा कारबाही गरी टुङ्गो लगाउनु पर्ने रकम करिब 11,83,00,00,000 पुगेको छ। प्रत्येक वर्ष फर्चोटको अङ्क घट्दो रूपमा गइरहेको छ। आर्थिक वर्ष 2079-80 सङ्घीय सरकार तर्फ रु 46,54,00,00,000 बेरुजु थपिएको एउटा दुःखद स्थिति भनेर अहिले भन्नुपर्छ। यसलाई सार्वजनिक निकायका जिम्मेदार पदाधिकारीहरूले गम्भीरतापूर्वक लिनुभएको छ र लिनुपर्छ। नियन्त्रणात्मक सन्तुलनको जरुरी छ। कतिपय स्थानीय तहमा लेखा समिति गठन हुन बाँकी रहेको र गठन भएकाहरू पनि प्रभावकारी हुन नसकिरहेको एउटा विद्यमान अवस्था हो। तसर्थ लेखा परीक्षण प्रतिवेदन उपर छलफल र कारवाही गर्ने संयन्त्र आवश्यक रहेको छ। यस्तै मुलुकको सार्वजनिक वित्तीय व्यवस्थापन, आर्थिक अनुशासन र स्रोत साधनको परिचालनका विषयमा अपेक्षित सुधार आवश्यक रहेको भन्दै उहाँले यसमा सङ्घीय संसदको तर्फबाट आवश्यक सहयोग गर्न तयार रहेको बताउनुभयो। महालेखा परीक्षकको कार्यालयले वार्षिक प्रतिवेदन मार्फत उठाइएका विषयवस्तु तथा व्यवहारलाई सङ्घीय संसद, प्रदेश सभा तथा गाउँ नगर सभाले गम्भीरतापूर्वक लिई प्रतिवेदन कार्यान्वयनमा विशेष ध्यान पुर्याउनु पर्नेमा विगतका प्रतिवेदन कार्यान्वयन नभई एकै प्रकृतिका बेहोरा वर्षेनी पुनरावृत्ति हुन नदिनु, सबै सरकारवाला निकायले ध्यान दिनुपर्ने र अहिलेको जिम्मेदारी रहेको मैले ठानेको छु। आज महालेखा परीक्षकको कार्यालय स्थापना भएको 66 वर्षको अवधिमा 60 वार्षिक प्रतिवेदनहरू पेश गरिसकेको जानकारी मैले पाएको छु। प्रतिवेदन मार्फत हरेक वर्ष टिप्पणी र सुझावहरू दिने गरिएको छ। मुलुकको सार्वजनिक वित्तीय व्यवस्थापन, आर्थिक अनुशासन, स्रोत साधनको परिचालन र उपयोग, स्थिति तथा सेवा प्रवाह लगायतका विषयमा दिएका सुझाव कार्यान्वयन गरी अपेक्षित सुधारको जरुरी हुनु जरुरी छ। सङ्घीय संसदको तर्फबाट आवश्यक सहयोग प्राप्त हुने विश्वास म दिलाउन चाहन्छु।
कार्यक्रममा संघीय संसद सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले आर्थिक सुशासन र वित्तीय सुशासन कायम गर्न लेखा परीक्षकको कार्यालयले महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। यस्तै वित्तीय व्यवस्थापनको आवश्यक नियमावली कार्यविधि लगायत प्रशासनिक स्वतन्त्रताको विषयमा महालेखा परीक्षकको कार्यालयलाई थप स्वायत्त बनाउनु पर्ने आवश्यकता उल्लेखिएको छ। वित्तीय व्यवस्थापन आवश्यक नियमावली कार्यविधि लगायत प्रशासनिक स्वतन्त्रताको विषयमा महालेखा परीक्षकलाई थप स्वायत्त बनाउन सके मुलुकका निम्ति न्याय हुन्छ। आर्थिक अनुशासन वित्तीय व्यवस्थापनलाई अझ सुदृढ गर्न संघीय संरचना अनुसार तत्काल व्यवस्थापन गर्नु आवश्यक छ। प्रतिवेदनमा मात्र केन्द्रित नभई आवश्यकता अनुसार जुनसुकै बेला प्रतिवेदन प्रस्तुत गर्न सक्नु, बेला बेला सार्वजनिक चर्चामा आउने गरेको राष्ट्रिय महत्त्व र सार्वजनिक विषयमा पनि लेखा परीक्षणको दायरामा राखी लेखा परीक्षण गर्न सके मुलुकका लागि थप योगदान हुनेछ। बेरुजु भर्छक हुनै नदिन लेखा उत्तरदायी अधिकारीहरूलाई थप जिम्मेवार बनाउने र जिम्मेवार पदाधिकारीहरूलाई नै अन्तिम जवाबदेही बनाउन आवश्यक छ। जसले खर्च गर्छ उसैले लेखा परीक्षण गराउनु पर्ने र बेरुजु कार्य सम्पादन मूल्याङ्कनको प्रमुख विषय हुनु आवश्यक देखिन्छ। कार्यक्रममा उपमहालेखा परीक्षक वामदेव शर्माले लेखा परीक्षणको माध्यमबाट पारदर्शिता, जवाबदेहिता र निष्ठा प्रवर्धन गर्दै सुशासन कायम गर्न कार्यालय सधैँ प्रतिबद्ध रहेको बताउनुभयो। यस्तै उहाँले आगामी दिनमा लेखा परीक्षण प्रणालीलाई थप परिष्कृत र प्रभावकारी बनाउँदै लगिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। विगतदेखिको कार्यप्रणालीमा थप सुधार गर्दै लेखा परीक्षण कार्यालय अझ व्यवस्थित बनाउन 2077 सालमा सर्वोच्च लेखा परीक्षण संस्थाहरूको अन्तर्राष्ट्रिय सङ्गठन इन्टुसाइको लेखा परीक्षण मानदण्डमा आधारित नेपालको सरकारी लेखा परीक्षण मानदण्ड लागु भएको यहाँहरूलाई विदित छ। स्वतन्त्र रूपमा नेपालको सरकारी कार्यालयहरूले सम्पादन गरेको कार्य सम्पादन गर्नको लागि उक्त निर्देशिका अनुसार म्यानुअल गाइड तर्जुमा गरी कार्यान्वयनमा ल्याइएको छ। लेखा परीक्षणलाई सूचना प्रविधिमा आधारित बनाउन नेपाल लेखा परीक्षण व्यवस्थापन प्रणाली नामक विद्युतीय सिस्टम लागू गरी 3 वर्षको लेखा परीक्षण सम्पन्न गरेर हामी 4th वर्षको लेखा परीक्षण योजना गर्ने तयारीमा जुटेका छौँ। कार्यक्रममा महालेखा परीक्षक तोयम रायले आगामी दिनमा लेखा परीक्षण प्रणालीलाई थप परिष्कृत र प्रभावकारी बनाउँदै लगिने बताउनुभयो। 3 तह अन्तर्गतका सरकारी कार्यालयको लेखा कानुन बमोजिम नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य समेत विचार गरी लेखा परीक्षण हुने उहाँको भनाइ छ। संवैधानिक तथा कानुनी व्यवस्था अनुसार सार्वजनिक स्रोत साधनको प्राप्ति, उपयोग एवं परिचालन सम्बन्धमा नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता तर औचित्यता समेतको विचार गरी लेखा परीक्षण गर्दै आएको छ। लेखा परीक्षणबाट देखिएका बेहोराहरू वार्षिक प्रतिवेदन मार्फत संवैधानिक प्रावधान बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष पेश गर्ने गरिएको र प्रतिवेदनको कार्यान्वयनबाट वित्तीय अनुशासन कायम हुनेमा हामी विश्वस्त रहेका छौँ। नेपालको संविधानको धारा 241 अनुसार आफ्नो काम, कर्तव्य र जिम्मेवारी पुरा गरी संविधानको धारा 294 बमोजिम तथा लेखा परीक्षण 2075 दफा 19(1) उल्लेखित विषयहरू समावेश गरी वार्षिक प्रतिवेदन तयार गरी हालसम्म सङ्घीय सरकारतर्फ 61 वार्षिक प्रतिवेदन र प्रदेश सरकारतर्फ 6 वार्षिक प्रतिवेदन पेश गरिएको छ। महालेखा परीक्षकको कार्यालयले लेखा परीक्षणलाई थप सरल, सहज र व्यवस्थित बनाउन विद्युतीय पद्धतिमा आधारित लेखा परीक्षण व्यवस्थापन प्रणाली मार्फत लेखा परीक्षण सम्बन्धी कार्य सम्पादन गर्दै आएको छ। लेखा परीक्षणलाई गुणस्तरीय बनाउनका लागि वार्षिक मन्त्रालय र निकायगत एवं कार्यालयगत लेखा परीक्षण योजना तयार गरी कार्यान्वयन गर्ने गरिएको छ। लेखा परीक्षण कार्यलाई व्यवस्थित र गुणस्तर बनाउनका लागि लेखा परीक्षण नीति तथा वार्षिक कार्यतालिका तयार गरी मुख्य सचिव, प्रदेशका प्रमुख सचिव, लेखा उत्तरदायी अधिकृत मार्फत सम्बन्धित निकाय तथा कार्यालयहरूमा सञ्चार गर्ने गरिएको छ। सोही अनुरूप लेखा परीक्षणको कार्यान्वयन, प्रतिवेदन, सम्परीक्षण र गुणस्तर आश्वस्तता सम्बन्धी कार्य हुँदै आएका छन्। लेखा परीक्षण कार्यलाई समय सापेक्षिक रूपमा सूचना प्रविधिमा आधारित बनाउनका लागि र समग्र लेखा परीक्षणलाई सरल, सहज र व्यवस्थित बनाउन
विद्युतीय पद्धतिमा आधारित नेपाल लेखापरीक्षण व्यवस्थापन प्रणाली न्याम्स तयार गरी प्रणालीबाट नै लेखापरीक्षण क्रियाकलापहरू सम्पादन गरिँदै आएको छ। यसबाट दूर लेखापरीक्षण रिमोट अडिट सम्पन्न गर्न सघाउ पुग्नुका साथै प्रतिक्रिया र सम्परीक्षणका लागि दूर दराजबाट कागज बोकी यस कार्यालयमा आउनुपर्ने विगतको व्यवस्थाको अन्त्य भएको छ। आर्थिक वर्ष 2079-80 लेखा परीक्षणमा आधारित महालेखा परीक्षक कार्यालयको 61 प्रतिवेदन अनुसार तीनवटै तहका सरकारी निकायको हालसम्मको बेरुजु 11,83,26 करोड नाघेको छ। वार्षिकोत्सवका अवसरमा कार्यालयले रक्तदान लगायत विभिन्न कार्यक्रमहरू आयोजना गरेको थियो। कार्यालयले वार्षिकोत्सव समारोहमा उत्कृष्ट कर्मचारीहरूलाई पुरस्कृत समेत गरेको छ। भर्खरै हामीले प्रस्तुत गर्यौँ महालेखा परीक्षकको कार्यालयको वार्षिकोत्सव सम्बन्धी सामग्री। अबको पालो ब्रेक लाग्छ मानिस आवश्यकताहरूको खाने हो। सानो सदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो, तर आवश्यकता हेर्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। हिमालयन ब्याङ्क। ब्याङ्कहरू त धेरै छन्, तर मेरो रोजाइको पहिलो ब्याङ्क भनेको छ नेपाल ब्याङ्क। हजुर बुवा, हाम्रो पुर्खाको ब्याङ्क भन्नुहुन्छ। बुवा, मेरो व्यवसायको सारथी भन्नुहुन्छ। भाइ बहिनी, हाम्रो लागि सरल र आधुनिक ब्याङ्क भन्छन्। मेरो परिवारको सबैको विश्वासिलो ब्याङ्क भएपछि मेरो त हुने नै भयो। हो, नेपाल ब्याङ्कले आफ्नो देशभरको शाखाहरूमा एटिएम, पोइन्ट अफ सेल मसिन, इन्टरनेट ब्याङ्किङ लगायत मोबाइल ब्याङ्किङको माध्यमबाट घरमै बसेर ब्याङ्किङ कारोबार गर्ने सुविधा प्रदान गरिरहेको छ। नेपालको पहिलो ब्याङ्क भएकाले आखिर सबैभन्दा खारिएको ब्याङ्क यही त हो नि। समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। अर्थ मन्त्रालयले धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया रद्द गर्ने निर्णय गरेको छ। छनौट समितिले सर्टलिस्ट गरेका 5 उम्मेदवारमध्ये 3 अन्तर्वार्तामा नै सहभागी नभएपछि यो प्रक्रिया के हुने भन्ने अन्यल थियो। यता निजी क्षेत्रले वित्तीय क्षेत्रबाट लिएको कुल कर्जा करिब 60 खर्ब रुपियाँ बराबर पुगेको छ। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्था र गैर ब्याङ्किङ वित्तीय संस्थाको एकीकृत वासलातका आधारमा तयार पारेको वित्तीय क्षेत्र सर्वेक्षण अनुसार वित्तीय क्षेत्रको निजी क्षेत्रमाथिको दाबी 59,66 अर्ब पुगेको हो। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले राष्ट्र बैङ्कको सीमाभित्र रहेर आगामी मौद्रिक नीति आउने बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनद्वारा मङ्गलबार आयोजित कार्यक्रममा गभर्नर अधिकारीले बजारबाट दिएको ऋणको समस्यालाई सरलीकृत गर्नका लागि राष्ट्र बैङ्कतर्फ बढी आशातीत भएको देखिए पनि राष्ट्र बैङ्कका आफ्नै सीमितता रहेको बताउनुभयो। तर निजी क्षेत्रले आफ्ना वास्तविक समस्या लिएर आए समस्या समाधान गर्न केन्द्रीय बैङ्क तयार रहेको उहाँको भनाइ छ। मान्छे पोलिसीको आफ्नै सीमा छन्, यसले यसले धेरै चाहिँ हात फैलाउन आँगा फिजाउन सक्दैन। त्यो सीमाभित्र बसेर हामीले काम गर्ने हो। यहाँले चाहिँ बुझिदिनुपर्छ, अनि हामी पोलिसी मेकरको रोल चाहिँ के हुनु पऱ्यो भने सकभर कसैलाई पनि ऋणमा डुबाउने होइन, एक खालको व्यक्तिहरूलाई इन्टरप्रिनियर बनाउने, त्यसले धान्नेसम्म ऋण दिने, त्यो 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 खालको बाटो वातावरण बनाउने हो। हामीले वर्किङ क्यापिटलसँग सम्बन्धित गाइडलाइन आफैमा कुनै पनि ऋणीलाई जेन्युइन क्रेडिट लिनको लागि बाधा अड्चन हुनेवाला छैन। यस्तै कार्यक्रममा अर्थ सचिव मधुकुमार मरासिनीले सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत लिएको 6% आर्थिक वृद्धि दरलाई सहयोग गर्ने गरी आगामी आर्थिक वर्षको मौद्रिक नीति तर्जुमा हुने बताउनुभयो। बैङ्किङ प्रणालीमा 6 खर्बभन्दा बढी लगानी योग्य रकम रहेको र यति बेला अर्थतन्त्रको प्रमुख माग भनेको पुँजी इन्जेक्ट गर्नु रहेकाले आगामी मौद्रिक नीति त्यसतर्फ केन्द्रित हुने उहाँको धारणा छ। हाम्रो इकोनोमीमा चाहिएको क्यापिटल इन्जेक्सन नै हो, त्यसमा कुनै पनि किसिमको द्विमत छ जस्तो मलाई लाग्दैन। हामी कसैको लागि पनि त्यो क्यापिटल इन्जेक्सनको लागि
सरकारले अलिकति ड्राइभिङ सिटमा बसेर पुँजीगत खर्चहरू फिस्कल पोलिसीले अलिकति स्पेसहरू क्रिएट गरिदिने र अलिकति चाहिँ ड्राइभरको रूपमा अगाडि बढ्ने र अनि त्यसपछि प्राइभेट सेक्टर र लेभल प्लेइङ फिल्डहरू निर्माण गरिदिने हो। त्यो हिसाबले नै हामीले अहिलेको चाहिँ फिस्कल पोलिसी चाहिँ ल्याएका छौँ र त्यसलाई सपोर्ट गर्ने हिसाबले मलाई लाग्छ मोनिटरी पोलिसीमा पनि हामीले त्यही किसिमको पोलिसीहरू पक्कै पनि आउँछ। हामी वास्तवमा फिस्कल पोलिसी र मोनिटरी पोलिसीको कम्प्लिमेन्टारिटीमै हामीले चाहिँ ग्रोथको टार्गेट एचिभ गर्ने हो, इन्फ्लेसनको टार्गेटहरू एचिभ गर्ने हो। त्यसमा हाम्रो नेपाल राष्ट्र ब्याङ्कले राम्रो समन्वय पनि छ। नेपाल बैङ्कर सङ्घका अध्यक्ष सुनिल केसीले बैङ्क तथा वित्तीय क्षेत्र ठुलो दबावमा रहेको भन्दै बैङ्किङ क्षेत्रको विश्वास बढाउन निजी क्षेत्रको सहयोगको आवश्यकता औल्याउनु भयो। बैङ्कहरूको वितरण योग्य नाफा ऋणात्मक भएको उल्लेख गर्दै उहाँले बैङ्कहरूको आरओई रिटर्न अफ इक्विटी निरन्तर रूपमा घटिरहेकाले बैङ्किङ क्षेत्र यही अवस्थामा सधैँभरि चल्न सक्ने वा नसक्ने विषयमा गम्भीर भएर सोच्ने बेला आएको बताउनुभयो। आजको टप थ्री ब्याङ्कको हेर्ने हो भने पनि आजको दिनमा चाहिँ डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ जुन बाँड्ने योग्य प्रफिट चाहिँ निगेटिभ भएको हामी देख्छौँ। 10-12 ब्याङ्कको प्रफिट चाहिँ निगेटिभ भएको छ। के यसरी ब्याङ्किङ इन्डस्ट्रीलाई हामीले यसरी छोड्न सकिन्छ कि सकिँदैन भन्ने कुरा चाहिँ एउटा अहिले गहन छलफलको यो सबैले सबै स्टेक होल्डरको लागि चाहिँ एकदमै रेस्पोन्सिबल भएर सोच्नुपर्ने टाइम चाहिँ हामीले आएको फिल गरेका छौँ। यो सेक्टरमा अट्याकहरू भइरहँदाखेरि विभिन्न किसिमले अथवा विभिन्न किसिमले अप्ठ्यारो परिरहँदाखेरि चाहिँ त्यसलाई चाहिँ हामीले जोगाउन चाहिँ हामी सबै नै लाग्नुपर्छ जस्तो लाग्छ। त्यसमा चाहिँ प्राइभेट सेक्टर पनि त्यतिकै युज गरेर लाग्नु पर्ला। यो पोलिसीले चाहिँ प्राइभेट सेक्टरको कन्फिडेन्स बढाओस्, प्राइभेट सेक्टरलाई अगाडि बढ्न सजिलो होस्, प्राइभेट सेक्टरले राम्रो प्रोग्रेस गरेको दिन चाहिँ आज जति पनि प्रब्लम्सहरू हामी भनिरहेछौँ त्यो सबै प्रब्लमहरू चाहिँ आफै रिजल्भ भएर जाने हो। सोही कार्यक्रममा बैङ्क तथा वित्तीय संस्था परिसङ्घ नेपाल सिबिफिनका कार्यवाहक अध्यक्ष राजेश उपाध्यायले राष्ट्र बैङ्कले अगाडि सारेको सुधारको कार्यक्रमलाई बजारले ग्रहण गर्न नसकेको बताउनुभयो। वित्तीय क्षेत्रको सुधार मौद्रिक नीतिको दायित्व भए पनि सबै समस्याको समाधान मौद्रिक नीतिबाट मात्र हुन नसक्ने उहाँले बताउनुभयो। अन्य पक्षहरूबाट आएको कुराहरूलाई मौद्रिक नीतिले पूर्ण रूपमा समाधान गर्न सक्छ जस्तो लाग्दैन। तर मौद्रिक नीतिभित्रै पनि केही कुराहरू छ जसलाई हामीले अलिकति हिस्टोरिकल एनालिसिस समेत गरेर अगाडि के गर्ने भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ जस्तो लाग्छ। हिजो जे जे भएका थिए त्यसलाई आज करेक्सन गर्ने गरिकन धेरै चाहिँ वर्किङ क्यापिटल गाइडलाइन, क्यापिटल एडिक्वेसी सम्बन्धी प्रावधानहरू, त्यस कारण एसेट क्लासिफिकेसनका कुराहरू यिनीहरू आएका छन्। यो सब आउनुपर्ने विषय हो र वित्तीय क्षेत्रलाई हामीले सुधार चाहिँ गर्नु पनि पर्यो। सबैलाई आशावादी र चाहिँ एउटा आर्थिक रूपमा चाहिँ अप्ठ्यारोमा नपर्ने स्थिति सृजना गर्नु मौद्रिक नीतिको दायित्व पनि हो। कार्यक्रममा प्यानलिस्टका रूपमा अर्थशास्त्री डाक्टर समीर खतिवडा, त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक सावित्री देवी आचार्य, नेपाल उद्योग परिसङ्घका अध्यक्ष राजेश कुमार अग्रवाल, पूर्व बैङ्कर भुवन दाहाल र नेपाल क्रेडिट रेटिङ एजेन्सीका बिजनेस प्रमुख वर्षा श्रेष्ठले आगामी आर्थिक वर्षको मौद्रिक नीति कस्तो हुनुपर्छ भन्नेमा आआफ्नै धारणा प्रस्तुत गरेका थिए। बैङ्किङ क्षेत्रका प्रखर व्यक्तित्व राजन सिंह भण्डारीको सपना, सङ्घर्ष र समृद्धिको स्वाभिमानी आत्मकथा समेटिएको पुस्तक आफैलाई नियाल्दा शनिबार एक समारोह बीच विमोचन गरिएको छ। पूर्व मन्त्री एवं सांसद शरद सिंह भण्डारी, सांसद प्राध्यापक डाक्टर चन्दा कार्की, नेपाल राष्ट्र बैङ्कका पूर्व गभर्नर एवं संविधान सभा सदस्य डाक्टर तिलक रावल, पूर्वाञ्चल विश्वविद्यालयका पूर्व उपकुलपति डाक्टर लोक विक्रम थापा र खेमबहादुर रायमाझीले संयुक्त रूपमा उक्त पुस्तकको विमोचन गर्नुभएको हो। करिब 4.5 दशक नेपालको बैङ्किङ क्षेत्रमा बिताएका रोचक र महत्त्वपूर्ण घटनाक्रम पुस्तकमा समेटिएका छन्। हामीसँग नागरिक लगानीको सम्बन्धी सामग्री बाँकी नै छ, हामीसँग रहनुहोला। बारी पहिरो भूकम्पले घर बारी लान सक्छ, बारी पहिरो भूकम्पले घर बारी लान सक्छ, के भर्छ र जिन्दगीको ज्यानै पनि जान सक्छ। कुरा बुझ्दै बुझ्दै अघि सरौँ है, सुरक्षित भविष्यको लागि बिमा गरौँ है, सबले बिमा गरौँ है। सबैजना बहतै गर्नुहोस् है, खाना खाएर जानुपर्छ, म आइहालेँ।
मिल्छ हजुर मिल्छ, यो कृषि अनि पशु बिमा अन्तर्गत पर्छ, यसको पनि बिमा गर्न मिल्छ। सुरक्षित भविष्यको लागि बिमा गरौ। नेपाल बिमा प्राधिकरणबाट जनहितमा जारी सन्देश। नारी मात्र होइन, अब हाम्रो साथमा सबल र सफल नारी, हामी देख्छौं अपार सम्भावना। एनएमबी बैंक, समृद्ध नेपालको लागि। साना तथा मझोला व्यापार समृद्धिको आधार। एभरेस्ट ब्याङ्क लिमिटेड मार्फत सस्तो, सुलभ एवं आकर्षक ब्याज दरमा कर्जा सुविधा उपभोग गरी व्यापार व्यवसाय प्रवर्धन गरौँ। एभरेस्ट एसएमई लोनले आत्मनिर्भर बनाऊ। एभरेस्ट ब्याङ्क दिगो, दरिलो र विश्वासिलो। कर्मचारीदेखि आम सर्वसाधारणलाई समेत वित्तीय सेवा प्रदान गर्दै आएको नागरिक लगानी कोषले पछिल्ला दिनहरूमा नयाँ लगानीका क्षेत्रहरू पहिचान गरी लगानी विविधीकरणमा जोड दिँदै आएको छ। दिगो लगानी र उत्पादकत्व वृद्धि हुने क्षेत्रमा आफ्नो स्रोत परिचालन गर्दै आएको कोषले मुलुकको आर्थिक विकासमा टेवा पुर्याउन सरकारले प्राथमिकतामा राखेका विकास तथा पूर्वाधार निर्माण, जलविद्युत, कृषि जस्ता उत्पादनशील क्षेत्रमा थप लगानी केन्द्रित गर्ने योजना अघि सारेको छ। हामीले आगामी दिनमा चाहिँ हाम्रो लगानी विविधीकरणलाई चाहिँ एउटा चाहिँ मूल एजेन्डाको रूपमा अगाडि सारेका छौँ। यही अनुसारै हामी वार्षिक नीति तथा कार्यक्रम तर्जुमा गरेर अगाडि बढ्ने कार्यक्रम हाम्रो रहेको छ। त्यही अनुसार नै आगामी वर्षको नीति तथा कार्यक्रम पनि हाम्रो तर्जुमा हुन्छ। हामीले अलि बढी जोड चाहिँ नेपाल सरकारले प्राथमिकता दिएका यो विकास निर्माणका या इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हामी छौँ नि, पूर्वाधार निर्माणका क्षेत्रहरूमा नै हामीले पनि लगानी चाहिँ नै डाइभर्सिफाई गर्ने हो। त्यतातिर लगानी अलिकति हामीले बढाउनु पर्ने आवश्यकता छ। जलविद्युतको क्षेत्र त अहिले हाम्रो लागि चाहिँ एक किसिमले चाहिँ सबैभन्दा प्रमुख प्राथमिकता भएको र हाम्रो चाहिँ एउटा चाहिँ राम्रो भविष्य पनि भएको क्षेत्र भइसकेपछि यो जलविद्युतको क्षेत्रमा, हाइड्रो पावरको क्षेत्रमा हामी अलिकति लगानी विस्तार गर्छौँ। अहिले पनि हाम्रो छ, तर हाम्रो विस्तार गर्ने योजना छ। यसका अलावा अलिकति उत्पादनशील क्षेत्रमा होइन, कृषिको क्षेत्रमा के गर्न सकिन्छ होइन, त्यहाँ कसरी लगानी विस्तार गर्न सकिन्छ, अब आफैले डाइरेक्ट गर्ने कि होइन, अहिले पछिल्लोचोटि चाहिँ तपाईँ पिइभिसी कम्पनीजहरूका कुराहरू पनि आइरहेछन्, ती कम्पनी प्राइभेट इक्विटी भेन्चर क्यापिटल हामी जुन भन्छौँ, ती त्यस्तो खालको कम्पनीहरू थ्रु पनि त्यतातिर जाने कि जान सकिन्छ कि भन्ने किसिममा पनि हामी काम कारवाही गर्दैछौँ। वित्तीय सुशासन कायम, आय व्ययमा पारदर्शिता कायम गर्नु कोषको मुख्य प्राथमिकता रहेको छ। आकारका हिसाबले झन्डै 240 अर्बको ठुलै संस्थाका रूपमा देखिए पनि संगठनात्मक संरचनाका हिसाबले केन्द्रीय कार्यालय र 5 प्रादेशिक तहका कार्यालय मात्रै छन्। कोषले प्रदान गर्दै आएको सेवा सुविधा सम्पूर्ण नागरिकको पहुँचमा पुग्नुपर्छ भन्ने मान्यताका साथ कोषले सातै प्रदेशमा कार्यालय सहितको सेवा विस्तार गर्ने रणनीति बनाएको छ। काठमाडौँ बाहिर पनि सङ्घलाई नै टार्गेट गरेर वास्तवमा प्रत्येक प्रदेशमा एटलिस्ट 1-1 चाहिँ नै हाम्रा कार्यालयहरू रहन् भन्ने उद्देश्यका साथ काम गरिरहेको अवस्था छ। अहिलेसम्म हामीले अब यो काठमाडौँ बाहेक बाहिर 5 प्रदेशमा चाहिँ नि हाम्रा कार्यालयहरू स्थापना गरिसकेको अवस्था छ। हामी अब यही वर्षमै फेरि मध्य प्रदेशमा पनि एउटा कार्यालय थप्ने हाम्रो योजना रहेको छ। अब बागमती प्रदेशको हकमा कुरा गर्दा हामी बागमती प्रदेशमै केन्द्रीय कार्यालय रहेको छ, तर आवश्यकता हामीलाई चाहिँ खड्कियो या चाहिँ डिमान्ड त्यस्तै बढेर गयो भने यो प्रदेशको राजधानीमा पनि एउटा शाखा कार्यालय या चाहिँ एउटा कार्यालय खोल्नुपर्छ भन्ने हाम्रो चाहिँ सोचाइ रहेको अवस्था छ। कार्यालयहरू उपस्थित भएको ठाउँबाट पनि हामी सहभागीहरूलाई केन्द्रले जे जस्तो सुविधाहरू, जे जस्तो सर्भिसेसहरू प्रोभाइड गरेको छ, ती सुविधाहरू चाहिँ या ती सेवाहरू चाहिँ केन्द्रसँग समन्वय गरेर हाम्रो शाखा कार्यालयबाट पनि सेवाग्राहीहरूले त्यो सुविधा उपभोग गर्न सक्नुहुन्छ।
पछिल्लो समय कोषले वित्तीय सुशासन तथा आय व्ययमा पारदर्शिता कायम गर्न आफ्ना सम्पूर्ण सेवाहरूलाई प्रविधि मैत्री बनाउँदै लगेको छ। सेवा प्रवाहलाई सरलीकृत गर्न कोषले यस अघि नै सिआइटी स्मार्ट मोबाइल एप नै सञ्चालनमा ल्याइसकेको छ भने ग्राहकहरूलाई डिजिटल पेमेन्ट सुविधा प्रदान गर्न विभिन्न वालेट कम्पनीहरूसँग सहकार्य गर्दै आएको छ। एउटा चाहिँ नागरिक लगानी कोषले आफ्नो हिसाब किताब चुस्त दुरुस्त राख्ने आफ्नो चाहिने बिजनेस प्रोसेसलाई अटोमेसन गर्ने एउटा पार्ट हो। विभिन्न वालेट कम्पनीहरूसँग हाम्रो समझदारी छ, त्यो वालेटहरूलाई प्रयोग गरेर हाम्रा सेवाग्राहीहरूले यहाँ चाहिने जम्मा गर्नुपर्ने रकमहरू पनि जम्मा गर्न सक्नुहुन्छ। सेवाग्राहीहरूबाट सङ्कलित हुने रकमलाई चाहिँ एउटा चाहिने गभर्मेन्टको पनि केन्द्रीय लेखा प्रणाली या सिगास भन्छौँ हामी, अर्को चाहिँ स्थानीय निकायहरूलाई समेटेर गरेको सूत्र भन्ने चाहिने सफ्टवेयर छ। यो सिगास र सूत्र सफ्टवेयरको माध्यमबाट पनि हामी कहाँमा रकम जम्मा गर्ने सङ्घ संस्थाहरूले चाहिने सिधै चाहिने हाम्रो अकाउन्टमा रकम जम्मा गर्ने अवस्था हामीले त्यो वातावरण चाहिने निर्माण गरेको अवस्था छ। लोन प्रोसेसिङ गर्ने, लोन स्वीकृत गर्ने, लोन चाहिने लिने र चाहिने लोनको किस्ता चाहिने भुक्तानी गर्ने, अब यी कुराहरूमा पनि बिस्तारी अब यो अनलाइन सर्भिसेसहरू उपलब्ध गराउनुपर्छ भन्ने हामीले आवश्यकता महसुस गरेर नै अनलाइन चाहिने कर्जाको फाइल सब्मिसन गर्ने अनि अनलाइनै चाहिने कर्जाको किस्ताहरू चाहिने तिर्न सक्ने गरी चाहिने त्यो डिरेक्सनमा पनि हामीले काम गरिराखेका छौँ। मुलुकको आर्थिक विकासमा आमूल परिवर्तन ल्याई आर्थिक वृद्धि दर बढाउने, रोजगारीको अवसर सृजना गर्ने, उद्योग धन्दाको विकासमा टेवा पुर्याउने उद्देश्य सहित कोषले वैदेशिक रोजगारीमा रहेका तथा स्वरोजगार व्यक्तिलाई स्वैच्छिक बचत गर्न प्रोत्साहन गर्दै आएको छ। आगामी आर्थिक वर्षको सुरुवातदेखि नै कोषले यस योजनाको प्रभावकारी कार्यान्वयनका लागि स्थानीय निकायहरूसँगको समन्वय र सहकार्यमा विभिन्न कार्यक्रमहरू गर्ने योजना अघि सारेको छ। अहिले 7 स्किमहरू हामी चाहिँ सञ्चालन गरिरहेको अवस्था छ। धेरै जसो स्किमहरू चाहिँ हाम्रो राष्ट्र सेवा कर्मचारीहरू लक्षित, विभिन्न सङ्घ संस्थामा कार्यरत कर्मचारीहरू लक्षित स्किमहरू छन् र एउटा स्किम हाम्रो चाहिँ आम नागरिकलाई लक्ष्य, विभिन्न चाहिँ दूर दराजमा बस्ने, गाउँठाउँमा बस्ने, सहर बजारमा बस्ने सबै आम नागरिकहरूलाई चाहिँ यो कार्यक्रममा समावेश गर्ने लक्ष्यका साथ हामीले यो नागरिक पेन्सन योजना कार्यान्वयनमा ल्याएको छौँ। वैदेशिक रोजगारीमा जाने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि उहाँहरूको पछि रिटायरमेन्टमा त्यसको सदुपयोग होस् भनेर उहाँहरूलाई पनि हामी यो नागरिक पेन्सन योजनामा समाहित गर्ने लक्ष्यका साथ काम गरिराखेका छौँ। अब यो योजनालाई अलिक प्रभावकारी गर्नलाई अब आउने आर्थिक वर्षको सुरुवातदेखि नै हामी स्थानीय निकायहरूसँग सम्पर्क गरेर स्थानीय निकायहरूको समन्वयमा, उहाँहरूसँगको समन्वयमा हामीले विविध कार्यक्रमहरू गरेर अनि आम नागरिकलाई यो प्रोग्राममा चाहिँ समावेश गर्ने र यसको सङ्ख्या वृद्धि गर्ने भन्ने सोचाइराखेका छौँ। यसै गरी चाहिँ वैदेशिक रोजगारमा जानुहुने दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो कार्यक्रमप्रति अलिकति आकर्षित गर्नलाई बढी प्रचार प्रसार गर्ने भन्ने पनि हाम्रो योजनाहरू रहेको छ। स्थापनाको 33 वर्ष पुरा गरिसकेको नागरिक लगानी कोष बचतमा प्रोत्साहन गरी लगानी बढाउने, अवकाश कोष तथा सामाजिक सुरक्षाका कार्यक्रम सञ्चालन गर्ने र पुँजी बजारमा गतिशीलता ल्याउने उद्देश्यले 2047 सालमा स्थापना भएको थियो। कोषले हालसम्म बैङ्क तथा वित्तीय संस्थाको मुद्दती निक्षेप, पुँजी बजार, सङ्घ सङ्गठनको सेयर, विकास ऋण पत्रदेखि सहभागीलाई कर्जा दिने समेत गरेर 2,38,00,000,000 लगानी गरिसकेको छ। सुरुमा यो संस्था स्थापना हुँदा यसको चाहिने अधिकृत पुँजी 8 करोड, जारी पुँजी 4 करोड र चुक्ता पुँजी 1,44,00,000 मात्र रहेको थियो भने अहिले संस्थाको चाहिँ अधिकृत पुँजी 8 अरब पुगेको छ, यसको जारी पुँजी पनि 8 अरब रहेको छ, अहिले चुक्ता पुँजी 5,31,00,000,000 रहेको छ। हाम्रो एजिएम पनि हुन लागेको छ आषाढ 31 गते। यस वर्ष हामीले अघिल्लो वर्षको चाहिँ वित्तीय विवरण अनुसार हाम्रा चाहिँ लगानीकर्ताहरूलाई 14% चाहिँ बोनस सेयरको पनि हामीले प्रस्ताव गरेका छौँ। त्यो बोनस सेयरको गणना पश्चात संस्थाको चाहिँ चुक्ता पुँजी चाहिँ 6,05,00,000,000 पुग्न जान्छ। 2080 चैत मसान्तको तथ्याङ्कलाई हामीले हेऱ्यौँ भने त्यो बेलासम्मको हाम्रो चाहिने वित्तीय स्रोत सङ्कलन 248 अरब पुगिसकेको अवस्था छ। यसमा हाम्रो चाहिने 5,31,00,000,000,000 चुक्ता पुँजी पनि गणना गर्ने हो भने 253 अरब चान्सुनको चाहिने हाम्रो चाहिने लगानीको स्रोत रहेको छ। लगानी चाहिँ 238 अरब जतिको चाहिने लगानी हाम्रो रहेको अवस्था छ। अब यो लगानीबाट
हामीले राम्रै प्रतिफल हासिल गरेका छौँ। नागरिक लगानी कोषले चालु आर्थिक वर्षको तेस्रो त्रैमासम्ममा 88,24,47,000 रुपियाँ खुदनाफा कमाएको छ। गत वर्ष कोषले 77,79,00,000 खुदनाफा आर्जन गरेको थियो। हाल 5,31,37,50,000 चुक्ता पुँजी रहेको कोषको जगेडा कोषमा 25,50,19,00,000 रुपियाँ रहेको छ। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि www.arthakoartha.com का साथै हाम्रो आधिकारिक युट्युब च्यानल भिजिट गर्न सक्नुहुनेछ। आजको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्कार। यस कार्यक्रमको साथमा हिमालयन ब्याङ्क, नबिल ब्याङ्क सँगै अघि, लक्ष्मी सनराइज ब्याङ्क लक्ष्यमा सँगसँगै, कुमारी बैंक सबैका लागि सधैँका लागि, सांग्रीला डेवलपमेंट बैंक लिमिटेड स्थानीय विकास को आधार।